कहीं बेसी कतै गाउँछन्, कहिले कहीं बेसी कतै गाउँछन्। ओराली र उकालीमा फुलकै नाउँछन्, ओराली र उकालीमा फुलकै नाउँछन्, फुलकै नाउँछन्। आफै जस्ता लाग्छन् सबै, आफै जस्ता लाग्छन् सबै। पाखा पखेरो, पाखा पखेरो, यो हो काली गण्डकीको सेरोफेरो, यो हो काली गण्डकीको सेरोफेरो। कहाँदेखि बग्दै आयो, कहाँ पुग्नु छ, कहाँदेखि बग्दै आयो, कहाँ पुग्नु छ। जता लान्छ जीवनले त्यतै बग्नु। वेल डन भक्तकाजी, वेल डन। एनएम यानि कि म तपाईँको काम देखेर बहुतै खुसी छु। यसपालि कतिजना? 10 जनाले पैसा जम्मा गरिसकेका छन्। अझै 5-7 जना यही महिनाभित्र आउँछन् होला। भक्तकाजी, यो 40 लाखबाट तपाईँको कमिसन 25% माने 10 लाख तपाईँले पाउँदै हुनुहुन्छ। तर उनीहरूलाई विदेश उडाउने कहिलेसम्म ज्ञान? हेर्नुहोस् भक्तकाजी, पासपोर्ट र भिसा मिलिसकेपछि सबैजना एकैचोटि उडाउनु, तबसम्म तिनीहरू सबैजना हाम्रै होटेलमा काम गर्दै गर्छ। खै भक्तदाले विदेश पठाउने भनेर 4-4 लाख रुपियाँ लिनुभयो भने अब यस्तो भाडामा राखेर खै कहिले पठाइदिनु हो? तिम्रो साथ 4 लाख रुपियाँ लिनुभयो, उहाँले लिइसक्नु सब अनि कहाँ हुन्छ? अहिले अफिसमा सलामी खाएर आउनु पर्छ। दाइ, यो सब के हो? के भइरहेछ यहाँ? कहाँ के भइरहेछ? तपाईँ आफ्ना आफन्तहरूलाई होटलमा झुठो भाँडा मजाउँदै हुनुहुन्छ। जुठो भाँडो माध्यममा उनीहरू सानो हुँदैन लालकाजी। फेरि मैले जिन्दगीभर भाँडो मजाउन लागेको पनि होइन। जबसम्म विदेश जाने बन्दोबस्त हुँदैन तबसम्म उनीहरूले यो होटलमा भाँडा माझेरै बस्नुपर्छ, बुझिस्? तर मलाई हजुरको यो तरिका मन परेन दाइ। मेरो काममा अल्झो हालेको मलाई मन पर्दैन कान्छा। आइन्दा मसित कुरा गर्दा विचार पुर्याएर गर्नु। अब त यहाँबाट जान सक्छस् कान्छा। कसलाई खोजेको? यो लालकाजीको घर हो? होइन, यो घर भक्तकाजीको हो। अरू केही सोध्नु छ तिमीलाई? भक्तकाजी त लालकाजीको दाइ होइन र? हो, पर्छन्। त्यसभए लालकाजी दाजुको घरमा बस्दैन? बस्छन्, तर अहिले घरमा छैनन्। के तालको आइमी रहेछ? फटाफट
पहरा यही अन्त पोखरा जस्तो लागेन क्या तपाईँलाई ल पहरा जस्तो लागेर त पहरा हो कि भएर त सोध्दैछु जानकार सोधिदिन्छु एउटा कुरा सोधौँ कि यो पोखरा हो कि होइन यो पोखरा हो भने तपाईँहरू लोही मान्छे हो कि स्वासी मान्छे हो बिचरा बौला छ कहाँबाट आएको कुन्नी एरियामा नि म पो भौलाको अनि यहाँको मान्छेलाई के भएको म पो भौलाको सोझो जवाब त एउटा नि छैन के अरे अह जानकार लहर लहर एउटा कुरा सोधौँ कि यो ट्याक्कै चाहिँ पोखरा भने कहाँनिर परेको अरे पोखरा त यही हो पोखरा कहाँ जाने पोखरा म जाने त भिन्दे भाषिनीको थानमा हो दर्शन गर्न जाऊँ भने हो के कुन बाटो पऱ्यो जाने कता हो त्यही जानकार सोधौँ मैले बाजे यो बाटो सिधा जानुहोस् जाँदा जाँदा जहाँ नाप ठोकिन्छ त्यही बिन्दावासिनी थानको मन्दिर भेट्नुहुन्छ तपाईँ ए धन्न होस् जहाँ नाक ठोक हस् त जाम्ला बैकुण्ठमा नाच्दै गाम्दै बजाम्दै जाम्ला बैकुण्ठ बिचरा नयाँ मान्छेलाई तपाईँले किन नडरतिर बाटो देखाउनु भयो हेर मोटे म पनि पहिलोपल्ट पोखरा आउँदाखेरि एकजना मान्छेले उल्टो उल्टो बताएर यस्तो सताएको थियो कि त्यसको स्वाद आज बल्ल फेरि क्या आनन्द आयो यार लालकाजी ओहो यार विनोद तिमी आज म तिमीलाई खोज्दै गएको थिएँ दिउँसो आज दिउँसो त म घरमा थिइनँ यार कसैले केही भनेन तिमीलाई एउटा साह्रै टिमुर्केको हामीले ढोका उगारेकी थिएँ भन्दै थियो यो लालकाजीको घर होइन यो त भक्तकाजीको घर हो यहाँ लालकाजी पनि बस्छ अरे यो तिमी के भन्दैछौ विनोद म त्यही भन्दैछु लालकाजी जुन कुरा त्यो आइमीबाट सुने सायद तिम्रो भाउजू थिए नि क्यारे होला सायद भाउजू नै हुनुहुन्थ्यो होला तिम्रो दाजु र भाउजूको घरमा तिम्रो त्यति मात्रै हो त इज्जत लालकाजी यदि त्यति नै हो भने वर्षौँदेखि तिमीले मलाई मेरा राम जस्ता दाइ र सीता जस्ती भाउजू छिन् भनेर ढाँट्दै आएका रहेछौ भन तिमीले मसँग किन यसरी ढाँट्यौ अब तिमीलाई म कसरी सम्झाउँ विनोद तिमीसँग मैले कुनै झुटो कुरो बोलेको थिइनँ आज पनि दाइ मेरो लागि राम र भाउजू सीता जस्तै हुनुहुन्छ तर उहाँहरूको लागि म लक्ष्मण जस्तो भाइ हुँ कि होइन त्यो मलाई थाहा छैन ल त लालकाजी मलाई अहिले अलिकति हतार पनि छ म जान्छु यसो कुनै दिन भेटौँ नि भेट न यार तिमी गाह्रो हुन्छ होला यार ल है त भाइ ए भाउ यो कुन जातिका मान्छेको होटेल हो क्या किन के चाहियो तपाईँले जात ध्यानदेखि यो भोग र तिर्खाले भाउ झन्डै मरिर चुकेर एउटा उपाध्याय भवनको पसल होटल भेटाइन्छ कि भनेर खोज्दा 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 गर तपाईँ पाखे जुग जमाना कहाँ पुगिसके अझै जातभात खोज्दै हिँड्छस् भाग यहाँबाट भाग नाथ नारायण वासुदेव जाम्ला जाम्ला भइगयो जाम्ला जाम्ला बैकुण्ठैमा नाथै गाम्दै बजाम्दै जाम्ला जाम्ला बैकुण्ठैमा हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव ओह हे भगवान् यो कस्तो परीक्षा लिइरहेछौ तिमीले मेरो भोगले र तिर्खाले त मुटा मर्ने भए भगवान् हे भगवान् हे नाथ नारायण वासुदेव ढकाल बाजे तपाईँ यहाँ ओहो लालगाडी भाउ
मेरो त परानै जान लागिसक्यो गरे यो भोग र तिर्खाले। लौ न लालकाजी भाउ, मलाई त्यो भिन्दे भासिनीको थानमा पनि जानुपर्छ। अनि त्यो भौते काजीलाई पनि भेट्नु पर्छ। लौ न भाउ जनगरा लहर। ढकाल बाजे, अब सबभन्दा पहिले त्यो कुनै उपाध्याय भाउनको होटल खोजेर तपाईँको खाने र सुत्ने व्यवस्था मिलाउँ। अनि अरू कुरा यो भगवानको दर्शन गर्ने अनि भेटघाट गर्ने कुरा चाहिँ नि अब पछि गरौँला। आहो लालकाजी भाउ, तपाईँ धन्नको हुनुहुन्छ कि मलाई कस्तो अप्ठ्यारो परेको थियो। अब त जाम्ला ल हिँड्नुहोस् लहर बाजे, अब लहर जाउँ। जाम्ला चानकरा जाम्ला बैकुण्ठमा नाच्दै गाम्दै बजाम्दै, जाम्ला बैकुण्ठमा नाच्दै गाम्दै बजाम्दै। तिमी भक्तकाजीकी छोरी हौ, त्यसैले तिम्रो जन्मदिनको पार्टी पनि भव्य हुनुपर्छ। भन छोरी, तिमीलाई कति पैसा चाहिन्छ? 20,000, 30,000, 40,000? मेरो जन्मदिनको खुसीमा मैले मेरो 2जना मिल्ने साथीहरूलाई मात्र बोलाएको छु ड्याडी रेस्टुरेन्टमा। त्यसैले मलाई 2-3 हजार रुपियाँ पुग्छ। बस 2-3 हजार? मेरी छोरीलाई जन्मदिनको खुसियालीमा मेरो तर्फबाट 25,000 यो राख। मन लागे जति खर्च गर है। ड्याडी थ्याङ्क यू सो मच। म बचेको पैसा आफ्नो ब्याङ्क खातामा जम्मा गरिदिन्छु। ल मेरो तर्फबाट आफूलाई मनपर्ने सौगात तिमी चाहिँ नबिर्सिने है। ल अरे चाँडो बाई बाई बाई। मैले जदौ गरेँ। ए लखर पण्डित, तिमी जदौ होइन, नमस्कार गर्नुपर्छ बाहुनको बच्चोले। नमस्कार हजुर, नमस्कार। भौते काजीज्यू, हजुर जस्तो अब ठुला मान्छेलाई हामी जस्ता भुसुनाले नमस्कार भन्दा जदौ गरे के सोच्छ नि। लखर। अनि ढकाल बाजे, पोखरा कति कामले आयो नि लखर? अरू किन हुन्थ्यो नै, म भाउ र भौते काजीको दर्शन गर्नलाई नि पहरासम्म लहर छन्। तिमी बिना मतलब बेनीदेखि पोखरासम्म मलाई भेट्न आउनु, म यो कुरा पत्याउन सक्दिनँ। मतलबको कुरा गर बाजे, भन के कामले आयो? उहाँ बिहान आएर ठुला साउले भाउलाई यहाँ पोखरामा भेट्नु भन्नुभयो। को ठुला साउ? उही बेनी बजारका ठुला साउ, उही भूपेन्द्रमान तुलाचन ठुला साउ। लखर। भूपेन्द्रमान तुलाचन? त्यो पाजी भूपेन्द्रको जुम्रो भएर म कहाँ आएको? त्यसको कुरा लिएर आउने आँट म कहाँ कसरी गरेर बाजे तिमीले? कसरी? भौते काजीज्यू, म भाउनको भच्छु, म अनाथ, मसँग नरिसाउन नचैन गर। लहर। ठुला साउ पहिला जस्तो हुनुहुन्न, अब त फेरि सक्नु भएको छ।
भाउको सधैँ राम्रो कुरो गर्नुहुन्छ। अहिले त पुरानो कुरा सम्झेर पछुताउ गरिरहनुहुन्छ जैनगरा। लहर लहर ढकाल बाजे, तिमी यहाँबाट निस्किहाल। म अरूको भजन गाउने धुपौरीलाई देखिसक्न। निस्किहाल मेरो घरबाट, निस्किहाल। मैले तिमीलाई आज एउटा विशेष कारणको लागि घरैमा बोलाएको हुँ लालकाजी। आशा छ माइन्ड गर्दैनौ। किन गर्ने विरोध? माइन्ड गर्दिनँ। भन बरु कुरा के हो? लालकाजी, तिम्रो दाइ भक्त काजीको एउटा पार्टनर छ नि, यानियम। तिमी यानियमलाई चिन्दछौ? राम्ररी चिन्दछु। तिमीलाई कस्तो लाग्छ त्यो मान्छे? एक नम्बरको झ्याली फटा होला जस्तो लाग्छ यार मलाई त। तिमीले ठिक चिन्यौ लालकाजी। त्यो मान्छे जालसाजी काण्डहरूको नायकी हो र तिम्रो दाइ भक्त काजी पनि मेरो विचारमा त्यो मान्छेको जालमा फँसिसक्नु भएको हुनुपर्छ। होइन, यो तिमी के भन्दैछौ विनोद? म धेरै दिनदेखि यस केसको अनुसन्धानमा लागिरहेछु लालकाजी। मलाई अफसोसका साथ भन्न पर्दैछ, यदि तिमीले तिम्रो दाइलाई सम्झाएर रोकेनौ भने यनियम ताम्राकार एक दिन तिम्रो दाइको बर्बादीको कारण पनि बन्न सक्छ। म जान्छु यार। मसँग यस्तो कुरा गर्ने आँट तँलाई कसरी आएको छ? म यनियमलाई राम्रोसँग चिन्दछु। ऊ जालसाजी र फटाक कदापि हुन सक्दैन। तपाईँ यति विश्वासका साथ एनएमको चरित्रको बारेमा कसरी भन्न सक्नुहुन्छ त? भनिहालेँ नि, म उसलाई राम्ररी चिन्छु भनेर। तपाईँ एनएमलाई राम्ररी चिन्नुहुन्छ। वर्षौँसम्म उठबस गरेको मित्रलाई मित्रले नचिनेर धोका खाने आजको समयमा तपाईँ एक वर्ष पनि सङ्गत नगरी एनएम ताम्राकारलाई कसरी चिन्न सक्नुहुन्छ दाइ? कसरी? एनएम इमान्दार छ। ऊ भित्र एउटा र बाहिर अर्को छैन। उसो भए तपाईँ एनएमको बारेमा गलत धारणा पालेर बस्नुभएको रहेछ दाइ। तपाईँ जानी नजानी त्यस फटाको जालमा फस्दै हुनुहुन्छ। भक्तकाजी त्यति लाटो छैन भाइ। तँ मलाई के ठान्दैछस्? म लाखौँ लाखको व्यापार गर्ने मान्छे। तँ भनि ठान्दैछस् म बेवकुफ छु, हुस्सु छु? म पनि मान्छेलाई 20 परबाट सुँगेर चिन्न सक्छु, बुझिस्? उसो भए तपाईँ मान्न तयार हुनुहुन्न दाइ? म सुन र पित्तललाई राम्रैसँग चिन्न सक्छु। जा, आफ्नो काम गर। ठिक छ दाइ, म जाँदैछु। तर होसियार रहनु। बाहुलाभित्रको सर्पले कुनै पनि बेला बस्न सक्छ। यानिमज्यू, यो केटाहरूलाई मैले पहिलेसम्म तार्नु, मलाई त बाटै घेरेर उठाएर पार्न थालेछ। अनि तपाईँ तिनीहरूको धम्कीमा डराउनु भयो? पार्टनर भक्त काजी, तपाईँ कति कमजोर मान्छे। म कमजोर मान्छे? तपाईँ यो के भन्दै हुनुहुन्छ? यो एनएमले भन्दैछ तपाईँ साह्रै कमजोर मान्छे, याउ नभएको। ती 2 पैसे केटाहरूले बाटोमा छेकेर तपाईँलाई धम्की दिँदैमा के डराउनु भयो? यस्तै भयो भने तपाईँ काम गरेर खानुहुन्न। एनएमज्यू, म यो लाइनमा अलि नयाँ नयाँ छु। मलाई यस्तो कुराको कुनै आइडिया छैन। आइडिया छैन भने आइडिया सिक्नुपर्छ भक्त काजीज्यू। तपाईँसँग पैसा छ, तर पैसाको तागत तपाईँलाई थाहा छैन। जबसम्म तपाईँसँग पैसा छ कसैले पनि हल्लाएर हलाउन सक्दैन, बुझ्नुभयो? खै, मैले त अझै कुरा बुझिनँ एनएमज्यू। हेर भक्त काजी, गलत तरिकाले पैसा कमाएको केही पैसा बाँड्न पनि जान्नुपर्छ। यदि तपाईँले शक्तिशाली मान्छे पाल्नु भएको भए भोलि तपाईँलाई केही पर्न आउँदा उसले सघाइदिन्थ्यो। अब अरू कुरा तपाईँ आफै बुझ्नुहोस्।
के भयो छोरी? तपाईँ भित्र बैठकमा धेरै बेरदेखि तपाईँलाई कसैले पर्खिरहेछ। ए राख्दै गर, म लुगा फेर आइहालेँ है। नमस्ते गरे भक्त काजीज्यू। मैले नमस्ते गरेँ भक्त काजीज्यू। होइन, तपाईँ कता रहनु भयो? तपाईँ यहाँ किन आएको? आफन्तका नाय कहाँ जाने? सायद तपाईँलाई म यहाँ यसरी आएको मन परेन क्यारे। तर म तपाईँलाई बितेका कुराहरू बिर्सिदिन बिन्ती गरौँ कि भनेर आएको। गल्ती मान्छेबाटै हुन्छ भक्त काजीज्यू, तर मान्छे महान त्यही हुन्छ जसले अरूको गल्तीलाई माफ गरिदिन्छ। यो गल्ती र माफीका कुरा छोड्नु भूपेन्द्र मानजी। जस्तै भए पनि तपाईँ मेरो बहिनीको ससुरा हुनुहुन्छ। मेरो घरमा आउनुभएको छ, मैले स्वागत र सत्कार तपाईँलाई गर्नै पर्छ। तपाईँ साँच्चीकै मनकारी हुनुहुन्छ भक्त काजीज्यू। त्यही भएर त भगवानले पनि यति थोरै समयमा तपाईँलाई यतिका धन सम्पत्ति दिए। बस्नुहोस्। के पिउनुहुन्छ? चिया, कफी या स्कॉच? पिउनु त के छ र नै, नाम ठुलो भन्छन्। अब भक्त काजीज्यूले के पिउँछ भनिहाल्नु हो, त्यो स्कच चाहिँ अलिकति चाखौँ न त। ए त्यहाँभित्र को छ? ज्ञानु, यहाँ स्कच र अलिकति स्न्याक्स पठाइदेऊ त। नमस्ते सम्धिनीज्यू, मलाई चिन्नुभयो? म बेनीको भूपेन्द्र मान तुला छ। चिने? किन नचिन्नु? बेनी बजारा कहलेका ठुला साहु महाजनलाई पनि म बिर्सिन सक्छु र? होइन, अब त म हजुरको सम्धी पनि त हुने सम्धिनीज्यू। मलाई सम्धी भनेर डाके भइहाल्छ नि। सम्धी भनी तपाईँलाई म त्यो दिन डाक्नेछु ठुला साहु, जुन दिन तपाईँले म दमिनीकी छोरीलाई बुहारी भनी आफ्नो घरमा भित्राउनु हुनेछ। बुझ्नुभयो? आमा अलिकति बुढी भइसक्नुभयो, यस्तै न्यु खोज्ने कुरा मात्र गरिरहनुहुन्छ। यो कुरालाई मनमा नलिनु होला है भूपेन्द्र मानजी। किन मनमा लिन्थे? लिन्न।
म पनि छोरा बुहारीलाई चाँडै घरमा भित्राउने कुरा सोध्दैछु। सकेसम्म यो काम चाँडै गरेको बेस। चियर्स। अब भन्नुहोस् भूपेन्द्रमान तुलाचन्दज्यू, तपाईँको मेरो घरमा आउने असली उद्देश्य के हो? अब तपाईँसँग के ढाँट्नु खै। म असलमा तपाईँसँग एउटा मद्दत माग्न आएको। तपाईँ मसँग मद्दत माग्न आउनुभएको? तपाईँ जस्ता ठुला साउ महाजनलाई म के मद्दत गर्न सक्छु? त्यसो नभन्नुहोस् न भक्त गाजीको। म कत्रो आश लिएर आइरहेछु तपाईँका। तपाईँलाई थाहा छ यो मङ्सिर महिनामा आउने सांसदको महानिर्वाचनमा म म्याग्दी जिल्लाको क्षेत्र नम्बर 1बाट चुनाव लड्दैछु। यसलाई खुसीको कुरा नै भन्नु पर्ला। यस चुनावमा तपाईँले मलाई पैसाले सघाउनु पर्यो भक्त गाजी बाबु। म तपाईँको ढोकामा ठुलो आश लिएर आएको छु। हेर भक्त काजी, गलत तरिकाले पैसा कमाएको केही पैसा बाँध्न पनि जान्नुपर्छ। यदि तपाईँले शक्तिशाली मान्छे पाल्नु भएको भए भोलि तपाईँलाई केही पर्न आउँदा उसले सघाइदिन्थ्यो। अब अरू कुरा तपाईँ आफै बुझ्नुहोस्। के सोध्नु थाल्नुभयो? तपाईँलाई कति लाखको खाँचो छ? मलाई कम्तीमा 30 लाख, बढेमा 50 लाख। मसँग त्यति धेरै पैसा छैन तुलाचन्दज्यू। यो घर होटल गरेर मैले 60-70 लाख फसाइसकेको छु। तपाईँलाई चुनावको लागि ऋण स्वरूप म 30 लाख रुपियाँ दिन सक्छु, तर यसबाट मलाई फाइदा के? भक्त गाजी बाबु, तपाईँको यो प्रश्न मलाई साह्रै घत पर्यो र यसको उत्तर पनि सुनिहाल्नुहोस्। पहिलो, अहिले तपाईँ लाखमा खेल्दै हुनुहुन्छ। मैले जितेर आएपछि भोलि तपाईँ करोडमा खेल्नुहुनेछ। दोस्रो, तपाईँलाई कुनै अप्ठ्यारो साह्रो गाह्रो पर्दा तपाईँको पछाडि म हुनेछु। म बुझ्नुभयो? ठिक छ भूपेन्द्रमानज्यू, तपाईँले रकम पाउनुहुन्छ। चियर्स। Thank you.